धर्म सुनेको धर्मलाई बारम्बार मनन गरेर चिन्तन मननबाट बुझेर अनि आफ्नो शरीरमा आफूले आफ्नै ज्ञान देख्ने गरी हेर्नुपर्ने कुरा हो। समाधि लिनसम्म सजिलो छ, समाधिको बारेमा सिकाउन सजिलो छ, विपश्यनाको बारेमा सिकाउन पनि त्यति सजिलो होइन, बुझ्नलाई पनि त्यति सजिलो छैन। तर सजिलो छैन त भन्दा बुझिन्न त भन्ने भने कोसिस गर्ने भने बुझिन्छ। र साँच्चै इच्छा भएर कोसिस भयो भने सफल नहुने कुरै छैन। र आज प्रथम दिन पनि हो यो कति बारको 87 बारको। कति बारको 87 भनेको कति हो? 80 7। धेरै जसो चाहिँ 80 7 भन्दाखेरि चाहिँ बुझ्नुहुन्छ 87 भन्दा कतिलाई अप्ठ्यारो हुन जान्छ। 87 बारको दशाङ्गको विपश्यना ध्यान शिविर आज प्रथम दिन बेलुकाको देशनाको समय भइरहेको छ। र देशना आरम्भ गर्नभन्दा अगाडि अहिले यो ध्यान शिविरमा शासनमा आवश्यक अनुसारमा प्रयोगको लागि उहाँहरू दान गर्ने दानीदाताहरूको दानलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अरुण भोजन, दिवा भोजन, औषधि प्रयोग दान गर्नेको त्यो समयमा नै सबैले मैत्री भावना गरी साधुकार गरिएको हुन्छ। र यो आवश्यक प्रयोगको पनि साधुकार गरेर अनि बल्ल आरम्भ गरौँ। र अहिले यो 87 बारको दशाङ्गको विपश्यना ध्यान शिविरमा आवश्यकमा प्रयोगको लागि उहाँहरू वर भन्तेजीबाट 30,000, गोविन्द कमल सपरिवार लेउबाट 20,000, लक्ष्मी पौडेल परिवार पैसोबाट लसुन 5 बिसा, ज्ञानबहादुर मीना देवी पाण्डे परिवारबाट गोलमेडा 8 बिसा, लसुन 2 बिसा र प्याज 2 बिसा। दुवै पक्षका मातापितालाई उद्देश्य राखी ज्ञानबहादुर मीना देवी पाण्डे क्युलीबाट आवश्यक प्रयोगको लागि 15,000, तुलसी खराल परिवार क्युलीबाट 2,000, टिकामाया कान्छी कार्की परिवार लेउबाट 10,000, दुर्गा बहादुर तारा देवी कार्की परिवार लेउबाट पानीको लागि 1 लाख, गोपाल हरि ग्यामली परिवार रङ्गुनबाट कुचा झाडु चावडा दान गर्नुभएको छ। र हेमराज गौतमलाई उद्देश्य राखी दिलमाया गौतम परिवारबाट चामल 1 बस्ताको लागि 65,000 दान गर्नुभएको छ। सलबहादुर होममाया भण्डारी परिवार तफाम्मीबाट भोजनको लागि 1 लाख, ज्ञानवती सेयालेबाट फुलको लागि 5,000 र आवश्यक प्रयोगको लागि 5,000, निमा भट्टराई लेउबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी दिलाराम गायत्री भट्टराई परिवार लेउबाट 10,000, जायक भन्तेजीबाट मातापितालाई प्रमुख राखी जायक भन्तेजी र मातापितालाई प्रमुख राखी होमु शान्ति पौडेल सपरिवार लासोबाट पानीको लागि 25,000, औषधिको लागि 25,000 र भोजनको लागि 50,000 दान गर्नुभएको छ। किशन परिवार ओङाइबाट भोजनको लागि 15,000, कृष्ण लक्ष्मी परियाल लेउबाट 5,000, राधिका कटवाल जमुना पाण्डे र गङ्गा भारती सपरिवार निचिनाबाट आवश्यक प्रयोगको लागि 58,500, धनबहादुर देवी कटवाल सपरिवार किस्कोबाट 10,000, पार्वती पन्थ सपरिवार आमदायाबाट 35,000,
यामबहादुर ओमादेवी कार्की र गोपबहादुरलाई उद्देश्य राखी दुर्गा देवी थापा सपरिवार तफामेबाट पानीको लागि 15,000, रोशन लेखी श्रेष्ठ सपरिवार स्वेगुबाट 20,000, माता जयन्तीलाई प्रमुख राखी पवन धनीमाया सुतार सपरिवार काण्डबाट 20,000 र लक्ष्मी शान्ति भूषाल गुरुपहरू ब्याङ्ककबाट अक्षर कोषको लागि गत वर्षको 3 लाख दान गर्नुभएको छ र अहिले यो वर्ष अहिलेसम्मको 3,65,000 दान गर्नुभएको छ र सम्पूर्ण दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र अघि भने अनुसार विपश्यना भन्ने सजिलो कुरा त होइन भनेर अघि भनेको थिएँ र सजिलो कुरा होइन, सजिलै बुझिने पनि होइन। आफ्नो कोसिस पनि चाहिन्छ कि चाहिन्न र यसमा बुझ्न सजिलोको लागि भनेर उपकारी अग्रमहापण्डित मोगोक स्यारोबाट उहाँले यो चक्र तयार गरिदिनु भएको थियो र यो चक्रलाई नेपालीबाट भाषार्थ गरिकन अलङ्कारहरू पनि समय लगाएर मोगोक स्यारोको उपनिषदलाई शिरोपर धारण गर्दै 10 दिनसम्म यो विपश्यना शिक्षा दिँदै जाने हो र अहिले यो चक्रबाट बुझाउन र बुझ्नको लागि चाहिँ धेरै सरल भइरहेको छ। चक्रबाट चाहिँ अलिक बुझ्न सजिलो हुन्छ, नत्र भने हामी केही नजानेको अवस्थामा त कानको भरमा अन्धविश्वासको पट्टी बाँधेर हिँड्न पर्ने समय थियो। कानको भरमा भनेको सुनेको भरमा, जसले जे भन्यो त्यही होला भन्दै अन्धविश्वासको पट्टी बाँधेर हिँडिएको थियो। अनि यसरी नै अन्धविश्वासमा हिँडेका व्यक्तिलाई सही प्रकार आफ्नै ज्ञानले जानेर बुझेर उनले विश्वास हुनको लागि धेरै जरुरी छ। अरूको भरको विश्वास र आफ्नै ज्ञानले जानेको विश्वास मिल्छ? मिल्दैन। शासनमा श्रद्धा त विशेष हो। भगवानले पनि सद्धाय तरति ओघम भनेर भन्नुभएको छ। यो दुःख चक्रको घुमरीबाट पार तर्नको लागि श्रद्धा बेगर त हुँदैन। यसैको सिलसिलामा मैले पहिला पनि भनेको थिएँ, एकपालि धेरै वर्ष अगाडि मोगोक स्यारो रङ्गुनमा अग्रमहापण्डित उपाधिको लागि रङ्गुन पाल्नुभएको थियो। सरकारबाट मोगोक स्यारोलाई उपाधि प्रदान गर्न निमन्त्रणा हुँदा त्यो समयमा एकजना इसाई धर्मका उपासक, ती पनि इसाई धर्मका बहुतै प्रख्याति व्यक्ति, देश विदेश प्रचारक व्यक्ति नै हुन्। अनि ती व्यक्तिले मोगोक स्यारोको प्रशंसा धेरै सुन्दाखेरि मनमा झस्को पर्यो। उहाँको बहुत ठुलो प्रशंसा छ। छर्लङ्ग बुझ्ने गरी बताउन सक्नुहुन्छ भन्ने प्रशंसा बहुत छ। मान्छेले यत्तिकै प्रशंसा गरेका हुन् या साँच्चै
महाविद्वान भएर प्रशंसा गरेका हुन्। जान्न इच्छा भयो। अब कतिपय कसैको प्रशंसा भयो भन्दाखेरि जान्न इच्छा हुन्छ कि हुन्न? हुन्छ। कतिपय चाहिँ कसैको प्रशंसा भयो भनेदेखि त्यसमा मत्सरीय चित्तले कतिलाई सताइरहेको पनि हुन्छ नि त। कसैको प्रशंसा कसैले सुन्न नसक्ने पनि हुन्छ नि त। मत्सरीय मनालो हुन्छ कि हुन्न? त्यसलाई नेपालीले के भन्ने? डाँड गर्नु, पालीमा मत्सरीय। र यस प्रकारका डाँड गर्ने डाँडीहरू पनि हुन्छन्। अनि त्यही डाँडले जलेर भित्रभित्र रिसाइरहने पनि हुन्छन् कतिपय। तर उनी अर्को धर्मका व्यक्ति भए तापनि उनी रिसाएनन्, किनकि त्यो व्यक्ति पनि विद्वान व्यक्ति हुन्। विद्वान व्यक्ति हुन्। आफूले जुन कुरा मानेको छ, आफूले मानेकोलाई आफूले विश्वास गरिएको छ, अरूले मानेकोलाई पनि उहाँले घृणा गर्ने चाहिँ होइन। विद्वानले घृणा गर्छन् त? अरूले मानेकोलाई पनि गौरव दिनुहुन्छ। अनि उहाँ आउनुभयो मगो स्याहारोसँग। अब इसाई धर्मका हुँदाखेरि भिक्षुसँग कुरा गर्दाखेरि साधारण मान्छेसँग कुरा गरे जस्तो होइन, मिल्दैन। नमिल्दाखेरि उनले अब त्यो भिक्षुसँग कहिले पनि नजिकको सम्पर्क नभएकोले गर्दा कसरी बोल्न पर्छ भन्ने उनलाई थाहा छ त? अहिले अब भिक्षुसँग बोल्दा अब भन्ते भनिन्छ, म्यामाले असिन्धया याडबी हो भन्ने चलन छ कि छैन? मैले भनेर सिधै भन्नुहुन्न। याडबी हो शिष्यले। अनि यसरी भिक्षुसँग बोल्ने ढङ्ग अलिकति भिन्दै हुँदाखेरि उहाँलाई त्यो आउँदैन। तर नजाने तापनि उहाँलाई जान्न इच्छा लागेको कुरा त सोध्नै पर्यो। अनि गएर उहाँले बिन्ती चढाउनुहुन्छ, भन्थे म भिक्षुसँग कसरी बोल्न पर्छ भन्ने मेरो त्यो अभ्यास छैन, बोल्न जान्दिनँ। तापनि हजुरलाई केही कुरा सोध्ने इच्छा पनि थियो, मेरो बोल्न भाती नपुग्ला भनेर मगो स्याहारोले बुझ्न विशेष जरुरी हो। उपासकले सोधेको कुरा मैले बुझेँ भने हुन्छ, उपासक जस्तो जान्नुभएको छ त्यस्तै बोल्नुहोस्, अनुमति दिनुभयो। अनि उहाँले म इसाई धर्मबाट आएको हो। हाम्रो धर्ममा सधैँभरि अटल हुने भगवान हामीले मानिन्छौँ, हावरा। अनि हाम्रो धर्ममा विशेष श्रद्धालाई प्रमुख राखेर हामीले मानेको हुन्छ। श्रद्धालाई विशेषता दिइन्छ, भगवानप्रति श्रद्धा। र यस प्रकारको यो श्रद्धा हजुरहरूको बुद्ध धर्ममा श्रद्धालाई विशेष दिएको भन्दा पनि हजुरहरूले अरूलाई नै विशेष दिनुभएको छ क्या हो? हाम्रो धर्मसँग के फरक छ भन्दा मगो स्याहारोले होइन, उपासक हाम्रोमा पनि श्रद्धालाई विशेषता नदिँदैन। श्रद्धा विशेषता रूपमै छ। ज्ञान पाउनको लागि श्रद्धा बेगर हुँदैन, हुन्छ त? हुँदैन। ज्ञान पाउनको लागि श्रद्धा प्रमुखमै छ। अहिले प्रधानीय अङ्ग 5वटामा हेर्दाखेरि पनि श्रद्धा राम्रो हुन पर्यो, अनि स्वास्थ्य राम्रो हुन पर्यो, अनि सोझोपना पनि हुन पर्यो, सोझो मन पनि हुन पर्यो। त्यो बाहना नपारिकन सोझो भनेको हुन पर्यो।
अनि सही प्रकारको कोसिस पनि हुनुपर्छ अनि सही जान्ने ज्ञान पनि चाहिन्छ। हुँदाखेरि यिनी प्रधानी अङ्ग पाँचवटा हामी हेर्ने हो भने अहिले श्रद्धा नै अग्रसर भइरहेको छ। त्यसो हुँदा श्रद्धा बेगर त हुँदैन मगोसेहरूले पनि। अनि उहाँले त्यसो उहाँ एकै हो त बाटो। हाम्रोमा पनि श्रद्धा नै विशेषता छ, तमोर्को पनि श्रद्धा नै विशेषता छ भने एउटै हो तपाईँहरूको भनेर सोध्नुभयो। सोद्धाखेरि मगोसेहरूले एउटै हो पनि भन्नु भएन, एउटै होइन पनि भन्नु भएन। उहाँले फेरि सोध्नुभयो, उपासक श्रद्धा त विशेषता हो, अब एउटै हो होइन भन्ने कुरा चाहिँ म तपाईँलाई सोध्छु। श्रद्धा दुई प्रकारका हुन्छ। ती दुई प्रकारका श्रद्धा तमहरूले लिएको श्रद्धा चाहिँ कुन चाहिँ हो पहिला त्यो बुझ्न पाऊ, बल्ल एकै हो होइन भन्ने कुरा भन्न मिल्छ। भन्दा श्रद्धा दुई प्रकारका कस्ता हुन् उहाँले सोध्नुभयो। एक प्रकारको श्रद्धा अरूको आधारबाट भएको श्रद्धा एक प्रकारको, एक प्रकारको आफ्नै ज्ञानले छर्लङ्गै बुझेर भएको श्रद्धा एक प्रकारको। र छोटकरिया भने अरूको आधारबाट भएको श्रद्धा र आफ्नै ज्ञानबाट उब्जेर आएको श्रद्धा, यिनी दुई प्रकारको छ। र तमोर्को चाहिँ कुन श्रद्धा हो सोध्नुभयो मगोसेहरूले। अरूको भरमा भएको श्रद्धा हो या आफ्नो ज्ञानको आधारबाट भएको श्रद्धा हो। त्यसरी प्रश्न गर्दाखेरि उहाँलाई अलिकति अप्ठ्यारो भयो। अप्ठ्यारो भयो कि भएन? अरूको भर भने बित्तिकै कोही गुरुहरूले भनेकोलाई विश्वास भएर भएको एक प्रकारको, यानि किताब पढेर किताबको आधारबाट अब शास्त्रमा यस्तो लेखेको छ त्यसरी भएको श्रद्धा, त्यो पनि अरूको भर नै हो नि त। किन किताब लेख्ने पनि अरू नै हो ओके। र किताबमा लेखेको छ भनेर किताब पढेर या आफ्ना परम्पराले गरेर आएका हुन् भनेर परम्पराको आड लिएर या गुरुजनहरूले उपदेश गरे मेरा गुरुले भनेका हुन् भनेर गुरुको भरबाट भएको श्रद्धा तिनी अरूको भरबाट भएको श्रद्धा हो। र आफ्नै ज्ञानबाट भएको श्रद्धासँग मिल्दैन। अरूको भरबाट भएको श्रद्धा जस्तै कतै यात्रा गर्ने व्यक्तिले बाटोमा सेतो रङको प्राणी देख्यो, सेतो खाले भैँसी अब सेतो पनि हुन्छ कालो पनि हुन्छ नि त। अनि परबाट देख्दाखेरि सेतो देख्दाखेरि गाई सम्झ्यो, बाटोमा गाई भन्यो भने पत्याउनेले गाई नै पत्याउन पर्यो नि होइन। तर साँच्चैमा गएर हेर्दाखेरि त गाई होइन भन्दा त्यो विश्वास सही विश्वास भयो कि गल्ती विश्वास भयो? मगोसेहरूले पनि परनिर्भर र आत्मनिर्भरबाट सोध्नु भएको, अरूको भर परेर भएको श्रद्धा, आफ्नै ज्ञानबाट भएको श्रद्धा। उपासकहरू धर्म सुन्दाखेरि खुट्टा यसरी घुँडा नटडाउनु, घुँडा खडाएर नबस्नु, पलेटी मारेर बस्नु या घुँडा मारेर बस्नु, घुँडा खडाएर बस्न हुँदैन अनि आदेश लागेर पनि बस्न हुँदैन। र त्यो चाहिँ अब धर्म सुन्ने नियममा कोही यसो गरेर बसेर आफ्नो छेउमा भए त्यसलाई गएर धर्म देशना गर्ने भने भिक्षुलाई आपत्ति लाग्छ। अनि सुतिरहेकालाई गएर धर्म देशना गरियो भने भिक्षुलाई आपत्ति लाग्छ। त्यसमा चाहिँ छुलिन्छ एउटा छ अघि लाने भनेको छ। बिरामी नभएका व्यक्ति कुनै बिरामी भएका होइन
सुतिरहेछ गएर आफूले धर्म देशना गरियो भने तिनलाई सुत्नेतिर तत्त्व छ, सुन्नेतिर ध्यान छैन, धर्मलाई अगौरव हुन्छ। त्यहाँ देशना नगर्नु भगवानले नियम राखिदिनुपर्छ। अगौरव बसाइ छ भने पनि देशना नगर्नु भनेर। त्यसो हुँदा यो घोडा ठडाएर बसेको अगौरव बसाइमा आउँछौँ। आरेस लाएर नबस्नु। यदि अब खुट्टा भाँचेर के भएर स्टिल हालेर पलेटी मार्ने हुन्न भने चाहिँ गिलाना हो त्यस्ता व्यक्तिलाई चाहिँ हुन्छ पनि। राम्रा खुट्टा छँदा छँदै त्यसरी बस्यो भने चाहिँ त्यो चाहिँ अगौरव हो। यो पनि जान्नु पर्यो कि पर्यो? अच्छा, अघि कहाँ पुग्यो थियो भन्नुहोस् न। अलिकति बिचमा त्यसलाई छोडेर अर्कोतिर लाग्यो भन्ने बित्तिकै कति भयो, कसरी आएको थियो भन्ने नै बिर्सिसक्नुहुन्छ। धर्म राम्रो ध्यान दिएर अनि स्मरण शक्तिलाई पनि तेजिलो बनाएर सुन्नुहोला। धर्म सुन्नमा राम्रो ध्यान छ भने त्यो ध्यान दिएर सुनेको धर्म सुनिसकेर फेरि त्यसलाई मनन गरियो भने झट्टै बिर्सिन पुगिँदैन। र परनिर्भर र अतनिर्भर, अरूको आधारबाट भएको श्रद्धा एक प्रकारको, आफ्नै ज्ञानबाट भएको श्रद्धा एक प्रकारको। भन्दा अब ती उपासकले आफ्नै ज्ञानबाट भयो भनौँ भने आफूले प्रत्यक्ष केही पनि देखेको छैन, प्रत्यक्ष केही पनि देखेको छैन भन्दाखेरि आफ्नै ज्ञानबाट भयो भन्न त भएन। अनि उहाँले मेरो परनिर्भर नै हो भन्नुभयो, अरूको आधारबाट भएको हो। गुरुजनको उपदेशबाट त्यो सुनेर साथै पुस्तकहरू अध्ययन गरेर भएको श्रद्धा हो। अनि मगोक्सेहरूले फेरि सोध्नुभयो, यी दुईटा प्रकारका श्रद्धामा कुन चाहिँ बलियो हुन्छ होला सोध्नुभयो। अब एउटा गुरुले एक प्रकारले बताए, लौ तपाईँलाई कसरी गएर चाहिँ उहाँ पूजापाठ गर्ने हो भने मुक्ति मिल्छ, एउटा गुरुले भने। अर्का गुरुले फेरि अर्कै तरिकाले भने मुक्ति। अब तपाईँले एउटा गुरुको र एउटा गुरुको भनाइ मिलेन, कुनलाई चाहिँ विश्वास गर्नुहुन्छ सोध्नुभयो। कुनलाई विश्वास गर्नुहुन्छ? अब दुईटै विश्वास गरेर त हुँदैन, किन बाटो नै मिलेन। मिल्यो त मिलेन भन्दा एउटा गुरुले एक प्रकारले बताए, त्यसलाई विश्वास गरेको थियो। अर्का गुरु पनि त्यस्तै नामी प्रख्याति गुरु, विश्व प्रख्याति गुरु आएर फेरि अर्कै तरिकाले भन्यो भने अब कुनलाई विश्वास गर्ने। त्यतिखेर तपाईँको श्रद्धा कस्तो हुन्छ सोध्नुभयो। तपाईँको श्रद्धा यो बलियो हुन्छ, पक्को हुन्छ, अटल हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ सोद्धाखेरि सक्दैन। किन? परनिर्भर श्रद्धा चाहिँ बलियो हुन्छ भनेर भन्न सकिँदैन। किनभने आज एक प्रकारको श्रद्धा भएको थियो भने भोलि अर्को प्रकारको श्रद्धा हुन्छ। बुझ्नुभयो नि? अब सजिलो बुझ्न सक्ने उदाहरण दिने भने कसैलाई अब सोमबारको दिन पुरा उपवास बसेर व्रत गरेर पूजा गरेर नियमित रूपमा सोमबारे पछि गर्ने हो भने उसलाई मुक्ति मिल्छ एउटाले भन्दा। अर्काले भन्दा सोमबार भन्दा त अझ मङ्गलबारको अझ राम्रो हो भन्यो, अर्काले पनि शुक्रबारको अझ राम्रो हो भन्दै भन्यो। आफू त कुन बारतिर जाने भरे सोमबारतिर जाऊँ कि फेरि आफ्ना इष्टदेवहरू छन्, यता जाऊँ भने उता रिसाउने हुन् कि भरे यहाँ नालाइटे गरे जस्तो पो हुने हो कि भन्नको मतलब अब गुरु अनुसारका
भिन्दा भिन्दै प्रकारका उपदेश भयो भने गुरुको घरमा श्रद्धा भएका व्यक्ति के हुन्छ भन्दाखेरि खाली जमिनमा परेको रुई जस्तो। पूर्वपट्टिबाट हावा लाग्यो, पूर्वबाट पश्चिमतिर हावा लाग्यो भने त्यो रुई कता हुन्छ? पश्चिमतिर। फेरि एकछिनमा पश्चिमबाट पूर्वतिर हावा लाग्यो भने कता हुन्छ? पूर्वतिर। अब त्यो रुईको टुङ्गो कहीँ छ? जता हावा लाग्छ उतै उडेर जान्छ। अरूको घरको श्रद्धा यो बलियो हुन्छ, यो पक्को हुन्छ भनेर भन्न सक्नुहुन्छ भनेर सोध्नुभयो। सोद्धाखेरि भन्न सक्दिनँ, बलियो हुन सक्दैन। विद्वान व्यक्ति हुन्। अब हाम्रो नै सही हो, मेरो नै सही हो भनेर उनी त्यसमै जबरजस्ती गर्ने खाले व्यक्ति होइन नि त। कोही कोही अब धर्म चर्चा गर्ने व्यक्तिहरू मूर्खसँग चर्चा गर्यो भने उसको गल्ती आफूले बताइदिँदै पनि अनेक बहाना पार्दै तर्केर अर्को तरिकाले चारपट्टि घुमाउन गल गर्छ नि। कोही गल्ती गरेको व्यक्तिले सोझोपना छैन भने आफूले गल्ती गरेको होइन कि झैँ भएर पानीमाथिको ओभानो भएर बस्छन् कि बस्दैन? कसैले आएर गल्ती गरेको आएर भनिदियो भनेदेखि कहाँ हो मैले, म कहाँ थिएँ, के गरेको थिएँ, के भएर भनेर अनि एउटा बहाना पार्छन्। अनि त्यसलाई पनि त्यताबाट पनि होइन तपाईँ यस्तो भनेर ठाउँदै गरिदिनु, अर्कोपट्टिबाट घुमाउँछन्, सके जति घुमाउँछन् भने अब त्यो व्यक्ति सम्झाएर लाग्ने व्यक्ति हुन्। बहाना गर्ने व्यक्तिलाई कसैले पनि सम्झाउन सक्दैन। त्यही भएर श्रद्धाको साथमा सोझोपना पनि विशेष चाहिन्छ। तर अहिले ती उपेउनी भन्ने उपासक उनी शान्ति टाउमाइका उपासक। अनि ती उपासक सोझोपनाका व्यक्ति हुन्। उताको धर्मका गुरु भए तापनि सोझोपनाका हुन्। उनले अरूको घरको त्यो पक्को हुन्छ, बलियो हुन्छ भन्न सकिँदैन। त्यसो भएदेखि अरूको घरको पक्को हुन्न भने आफू त अरूको भनाइमै टुङ्गिन पुग्यो। तुम यहाँ बजार लान्छौ त रोक्यो नि भन्ने त्यस्तै नै भयो। तर म तपाईँलाई फेरि सोध्छु, तपाईँको श्रद्धा चाहिँ कस्तो हो भनेर म बुझाएर हाम्रो श्रद्धा चाहिँ ज्ञानको आधारबाट हुने श्रद्धालाई बल्ल असली श्रद्धा भनिन्छ। अरूको घरबाट भएको होइन, आफ्नै ज्ञानबाट भएको श्रद्धा भन्नुभयो नि। अनि उहाँले फेरि प्रश्न गर्नु, आफ्नै ज्ञानको आधारबाट हुने श्रद्धालाई गुरुको सहयोग बिना हुन्छ र भनेर सोध्नु। गुरुको सहयोग भयो भने त अरूको सहयोग अरूको आधारबाट भयो। उनले त्यो तरिकाले पनि विद्वान व्यक्ति हुन् नि त। आफ्नै ज्ञानको आधारबाट हुने श्रद्धा गुरुको सहयोग नभइकन हुन्छ? कमौले भन्नु जस्तो हुन्छ। संसारमा गुरुको सहयोग नभइकन हुने कसलाई हुन्छ? सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान। अरूलाई गुरुको सहयोग बिना त कसैलाई पनि हुँदैन। गुरुको सहयोग नभई हुँदैन म बसेर। त्यसो भए त्यो श्रद्धालाई पनि अरूको घरमा भएको श्रद्धा गर्न सकिन्न र भनेर फेरि उपयोग सोध्नुहुन्छ। सोध्द म बसेर उपासक गुरुको सहयोग त चाहिन्छ, तर गुरु पनि दुई प्रकारका छन्। गुरु पनि कति प्रकारका छन्? गुरु पनि दुई प्रकारका छन्। अरूको घरमा भएका श्रद्धा भएका गुरु र आफ्नै ज्ञानले जानेर बुझेर बताउने गुरु। अरूको घरबाट बताउने गुरु र आफ्नै ज्ञानबाट बताउने गुरु, गुरु पनि दुई प्रकारका छन्। गुरु गल्ती भयो भने त आफ्नै ज्ञानबाट भएर आउने श्रद्धा हुन सक्दैन। सही गुरुसँग भेट्न सक्यो भने चाहिँ
त्यो श्रद्धा हुन्छ। तर गुरु गल्ती भइदियो भने चाहिँ अन्धविश्वासमै जान्छ मगो सेवाले। अनि गुरु गल्ती भयो या भएन, सही गुरु हो या होइन, त्यसलाई कसरी चिन्ने? यिनी सही गुरु हुन्, यिनी गल्ती गुरु हुन् भन्ने चिन्न केही छ कि छैन? यस्तो हेरेर यिनी चाहिँ सही गुरु हुन्, यस्तो हेरेर यिनी चाहिँ गल्ती गुरु हुन् चिन्न सकिन्छ? त्यसरी चिन्न पनि सकिँदैन। र सही गुरु कुनी हुन्, गल्ती गुरु कुनी हुन्, त्यो चिन्नको लागि आफ्नो खण्डलाई तराजु बनाएर जोख्नु बल्ल चिनिन्छ अरे। आफ्नो खण्डलाई तराजु बनाउनु अरे। आफ्नो यो शरीरलाई के बनाउने? यो खण्डलाई तराजु बनाउनु। अब यो खण्डलाई तराजु बनाउनको लागि तपाईँ हामी कसैलाई पनि दुःख त मन पर्दैन। मन पर्छ? मैले दुःख पाएँ हुन्थ्यो भने कोही हुनुहुन्छ? सबैलाई सुख चाहिएको छ कि छैन? सबैलाई सुख चाहिएको छ। तर सुख पनि चिन्न सके चाहिँ बल्ल असली सुखमा गइन्छ नि त। काम सुख हुन्छ, जान सुख हुन्छ, वही मुक्ति सुख हुन्छ। भन्नुभयो नि, काम सुख, जान सुख, वही मुक्ति सुख। काम सुख भनेको तपाईँ हामीमा जो काम सुख हो त्यो धन पैसा सम्पत्तिले त्यो काम सुखलाई लिन सकिन्छ। आफ्नो स्वास्थ्य पनि राम्रो छ, चामाई राम्रो छ भनेदेखि धन सम्पत्ति प्रशस्तै छ भने आफूलाई जे चाहियो पनि आफूले किन्न पाइयो कि पाइएन? हो यो काम सुखको लागि राम्रो घर भने जस्तो सजाएर राम्रो गुणबाट मिल्ने सुख। जस्तै अब आहारमा धेरै तलतल भएका व्यक्तिलाई भने जस्तो उसलाई मनपर्दो आहार मिल्यो भने त्यो आहार खाँदाखेरि काम सुखले अनुभूति गर्दै खाएको हुन्छ। त्यस्तै आफूलाई मनपर्दो दृश्य हेरिराख्न पाउनेले आँखाको आधारबाट उसले काम सुख अनुभूति गर्दै दृश्य हेरिरहेको हुन्छ। र कतिपय भिडियो हेरेर आनन्द लिने व्यक्ति भिडियो मनपर्दो भिडियो हेर्न पायो भने त्यो भिडियोमा भुलिएको बेलामा उसलाई सुख भइरहेको छ कि छैन? काम सुख। गेम खेल्ने व्यक्ति गेममा भुलिए काम सुख। र काम सुख अहिले तपाईँ हामीले रात दिन खोजी गरिरहेको सुख काम सुख। के सुख हो? काम सुख। तर काम सुख भनेको सुख जस्तो जस्तो भएर साँच्चैमा दुःख मात्रै धेरै हुन्छ। सुख जस्तो जस्तो भएर दुःख मात्रै धेरै हुन्छ। मैले पहिला पनि उदाहरण दिइरहेको थिएँ। जस्तै माछाको बल्छी थाप्ने व्यक्तिहरूले माछालाई काँड बनाएर त्यसमा गडेलो इत्यादि मासुको चोट्टो उनेर पानीमा डोब्दै माछाले देखेपछि त लुट खान आउँछ कि आउँदैन? अनि माछाले त्यसलाई पक्क मुखामा पनि हाल्नु, अनि मुखामा हाल्दा त्यो आहारको रस पनि उसलाई मिलेको हुन्छ, भित्रको त्यो कानले पनि घोचेको दुखाइ पनि भोग्न परिरहेको हुन्छ। अनि रस पनि छ, दुखेको खप्न पनि परिरहेको छ भन्नुभयो नि। अनि त्यो रस पनि भएको हुँदाखेरि त्यो रस पनि उसलाई छोड्न मन लागेको छैन, त्यो दुखाइ पनि उसलाई मन परेको छैन, त्यो आहारको रस पनि उसलाई छोड्न मन लागेको। तपाईँ हाम्रो त्यो काम सुख भन्ने यस्तै हो। छोड्न पनि मन लाग्दैन, कहिल्यै शान्ति पनि हुँदैन।
सधैँ पिरोलो पनि भइरहेको छ, छोड्न पनि काम सुख र सुख जस्तो जस्तो देखेको हो, तर दुःख धेरै छ। अर्को सुख झान सुख, समाधिबाट हुने सुख। समाधि प्रथम ध्यान सिद्धिसम्म भयो भनेदेखि प्रथम ध्यान सिद्धिमा जस्तै वितर्क विचार वृत्ति सुख एकाग्रतामा गएर आनन्दले त्यो एकाग्रता अटल भएर बसेको बेलामा कुनै बाहिरको विषय मनमा केही पनि छैन। यो मन सबै थोकबाट खाली हो। बुझ्नुभयो नि? अहिले त मनले त सबै बटुलेको छ नि, बटुलेको छ कि छैन? यो अहिले यहाँ बसी आँखाले बटुलेको हेर्नुहोस्, त्यसरी रूप आराम बाहिर देखिने दृश्य जति आँखाको आधारमा भने त एक किसिमले आँखाले त कति जम्मा गर्छ भने मनले त झन् संसारभरिको नै बटुल्छ। त्यसले गर्दा मन धेरै भारी छ, त्यसले व्याकुल बनाएको छ। प्रथम ध्यानमा प्रवेश गरिसक्दाखेरि नै तिनी क्लेशहरू सबै हटेर मन स्थिर भएर एकाग्रतामा अटल भएको बेलामा कुनै विषय पनि सम्झिनतिर लागेन, एक ठाउँमै एकाग्रता भएको बेलामा आनन्दको महसुस हुन्छ। त्यस्तै द्वितीय तृतीय चतुर्थ ध्यान आनन्द हुँदै जान्छ। पछि सुख र एकाग्रता, एकाग्रता सुख बस्दाखेरि पनि काईको सुख, भैमा बसेको जस्तो पनि उसलाई भएको छैन, काई दुख्ने पर्ने पनि छैन, शान्ति हल्का भएर चित्त पनि शान्ति रूपमा कतै नगइकन कुनै विषयलाई नसम्झिकन शान्तिमा अडिएको झान सुख। विमुक्ति सुख भनेको सम्पूर्ण यो दुःखबाट अलग भइएको निर्वाण सुख। यिनी तीन प्रकारका सुख छन्। यिनी तीन प्रकारका सुखमा तमहरूले रोजेर साँच्चै पाइने रहेछ भने कुन सुख रोज्नुहुन्छ? विमुक्ति सुख। अहिले हामीलाई यो ध्यान शिविर चढेर आचरण गर्न परेको कुन सुखको लागि हो? विमुक्ति सुख। विमुक्ति सुख सबैलाई चाहिएको छ। जति हो दुःख बटुल्ने संसारको दुःख यो मनले बटुलेको छ। पिलन दुःख यो कायमा पनि कतिखेर पनि दुःख मात्रै छ। अहिले बसिराखेको छ, कतिलाई पोल्दैछ, कतिलाई खुट्टा दुख्दैछ, कतिलाई काँध चिलाउँछ, कनाइदिन पर्यो, अनेक हुन्छ, शरीर चलाइदिन पर्यो, घरि यसो हात पाउने जस्तो भयो, यसो अम्ला तान्दिन पर्यो, पड्काइदिन पर्यो। यो शरीर ढुक्कले बसेको छैन नि त। गर्मी भयो भने शीतल आउँछ कि पंखाको हावा आउँछ कि आँसतिर पनि तान्दिन्छ। जाडो हुँदा गर्मी तातोको चाहना हुन्छ। यो शरीरले पनि सताइरहेको छ, मनले पनि सताइरहेको छ। ध्यान बसेर यहाँ एकाग्रतामा ल्याउन खोज्छु भन्नु मन कहाँ कुदेको छ, अनि ल्याउन खोज्यो कति कुदेको छ, एक स्थिर छैन, अनि तानातान हुँदै थाक्यो। अब त टाइम पुरा भयो कि कति बज्यो होला, अनि बजेको आश गर्नेतिर तान्छ कि तान्दैन? यो शरीर यो मन भएको हुनाले शरीरको दुःख मनको दुःख छँदैछ। अब यो दुःखबाट छुटकारा हुनको लागि त विमुक्ति सुख चाहियो। भन्दा दुःख नै यो शरीर हो। दुःख नै के हो? शरीर। शरीर भन्दाखेरि यो नाम रूप पञ्चस्कन्ध सबैलाई हो। शरीर मन यिनी दुईटैलाई लिनुपर्छ। र दुःख यो शरीर हो। सुख भनेको यसबाट मुक्त हुनु सुख, दुःखबाट मुक्त हुनु सुख। दुःख भनेको यो शरीर, यसबाट मुक्त हुनु के हो? सुख। भन्दा अब
मुक्त हुने सुखको बारेमा अलिकति आफूले यो दुःखलाई अनुभव नगरिकन जान्न सकिन्छ त? सकिँदैन। अनि हो यो दुःखको अनुभव गराउनको लागि त गुरुको सहयोग नभई त हुँदैन। गुरुको सहयोग नभई त गुरुको सहयोगले बल्ल यो दुःखको अनुभव गर्न सक्नेसम्म गुरुले दोहोऱ्याएर ल्याउने हो। अनि त्यति दोहोऱ्याएर अनि स्वयं आफूले अनुभूति गर्ने हो। स्वयं आफूले अनुभव गर्दै जाँदाखेरि सही दुःखलाई जान्यो भने बल्ल सही सुखलाई अनुमान लाउन सकिन्छ। सही दुःखलाई जानेन भने सही सुखलाई अनुमान लाउन सकिँदैन। त्यही भएर गुरु दुई प्रकारका हुन्छन्। यो दुःखबाट साँच्चै मुक्ति हुने मार्ग दर्शाउने गुरु ती गुरु हुन् भने सही हो। भगवानले राग दोष मोह निभाउनको लागि निभाउनुपर्छ र निभाउने आचरण यसरी गर्नुपर्छ भन्ने निभाउनको लागि बताउँछ भने यदि म भगवानले उपदेश गरेको छैन भने पनि त्यो मेरै उपदेश भएर जान्नु भन्नुपर्छ। भन्नुभयो नि राग दोष मोह, किनभने यो दुःख दिने जति सम्पूर्ण यो क्लेशले हो। क्लेशबाट कर्म भइदिन्छ। क्लेशले गर्दा दुःख दिएको त्यो क्लेशबाट मुक्ति नबनाइकन मुक्ति पाउन सकिन्छ त? सकिँदैन। अनि हो यो क्लेशलाई निभाउने यो दुःखमा तानिने यो दुःखलाई दुःख भन्ने नजानेर यो शरीरलाई म मेरो भनेर यसैमा तानिने, यसैमा आसक्ति हुने, यसैबाट फैलेकामा तानिने, रूपमा तानिने, शब्दमा तानिने, गन्धमा तानिने, यिनै तानिने जति सम्पूर्ण क्लेश हो। यो क्लेशलाई निभाउने मार्ग हो या होइन, गुरुलाई त्यहाँबाट छुट्याउनुपर्छ। त्यही भएर यो खण्डलाई तराजुको रूपमा राखेर गुरुले सही यो खण्डको दुःखलाई बताएर दुःखबाट छुटकारा हुने मार्ग साँच्चै नै बताउँछ र स्वयं आफूले हेर्दाखेरि पनि सही प्रकारको दुःखलाई देखिन्छ भने त्यो सही भयो। अनि आफ्नै ज्ञानले त्यसलाई देख्यो, अनुभव गर्यो, साँच्चै नै यो दुःख रहेछ भनेर आफ्नै ज्ञानले अनुभव गर्यो, यो दुःख निभे सुख आफ्नै ज्ञानले अनुभव गरेर भएर आएको श्रद्धा विश्वास, त्यो विश्वास चाहिँ अरूले तोडेर तोडिन्छ त? त्यो आफ्नै ज्ञानबाट भएको विश्वास हो नि त। भन्नुभयो नि अरूको भरबाट भएको विश्वास त अरूले नै फेरि तोडिदिन सक्छ। कसैले एउटा बाटो बताउँदा अर्काले त्यो होइन नि, अझ छिटो त यो बाटो हो, अझ छिटो त यो बाटो हो भन्ने पनि कोही भेटिन्छ। आफूलाई त चाहिएको दुःख नगरिकन नै निर्माण पाउनबाट झन् सजिलो राम्रो होइन त? र त्यसमा अझ छिटो भन्दाखेरि त अब साधारण व्यक्ति त सही ज्ञान नभएका व्यक्ति त झस्किहाल्छ नै त्यो मार्ग त अझ छिटो भन्छ कि कसो हो कि, अनि ऊ सङ्ख्यामा पुगिहाल्छ। सङ्ख्यामा पुगेपछि अब उसको विश्वास अटल भयो त? त्यही भएर आफ्नै ज्ञानले भएको विश्वास चाहिँ बलियो हुन्छ। अनि अरूको भएको विश्वासले मुक्ति पाइन्छ भन्ने तपाईँलाई के विश्वास छ र? अरूको भएको श्रद्धा कच्चो भएको हुन्छ। कच्चो श्रद्धाले मुक्ति मिल्छ र भन्दाखेरि त्यो त मिल्न सक्दैन। उपासकले कच्चो श्रद्धाले मुक्ति मिल्छ त भन्दाखेरि त्यो त मिल्न सक्दैन। भन्दाखेरि उपासकले कुरो बुझे कि हाम्रो अन्धविश्वास हो, अरूको भएको विश्वास। अनि अरूको भएको विश्वास कच्चो हो, कच्चो विश्वासले मुक्ति मिल्दैन, हाम्रो मार्गमा मुक्ति छैन। ती उपासकलाई झस्को भयो। अनि यतापट्टि भन्दाखेरि पनि सबै सही कुरा छ। अनि सही कुरा छन्। अनि मैले पनि साँच्चै अध्ययन गर्ने भने त्यो विश्वास मैले पाउन सक्छु। उपासकले साँच्चै तपाईँको इच्छा छ, कोसिस गर्नुहुन्छ भने पाउन नसक्ने कुरै छैन नि। इच्छा पनि हुन पर्छ, कोसिस पनि हुन पर्छ। त्यति छ भने पाउन नसक्ने कुरै छैन। अनि म गुप्तहरूले 7 दिनसम्म देशना गर्दाखेरि
7 दिनसम्म नै धर्मदेशना सुन्ने, समय समयमा नबुझेका सोध्ने, चर्चा गर्ने, गर्दै जाँदाखेरि त पछि त मगो सेवाका पियाको घर गए। भन्नुभयो नि, त्यही भएर श्रद्धा विशेषता हो, तर सही प्रकारको श्रद्धा चाहिँ बल्ल विशेषता हुन्छ। अन्धविश्वासले चाहिँ काम हुँदैन, हुन्छ त। अनि सही प्रकारको विश्वास, सही प्रकारको श्रद्धा हुनको लागि, सही प्रकारको श्रद्धा हुनको लागि गुरु पनि सही गुरु हुन परेको परेन। अनि सही गुरु हो होइन भन्ने कुरा छानबिछान गर्ने आफ्नै ज्ञानले छानबिछान गर्ने ज्ञान पनि हुन परेको परेन। खण्डलाई आफूले तराजुको रूप बनाएर त्यसमा जोडेर हेर्नुपर्छ। उहाँले उपदेश गरेको खण्डसँग एकान्त काम भयो। अब कोही कोही भेरिएन्सले भने चाहिँ तपाईँ 60-70 वर्षको बुढेसकालमा तपाईँलाई सुख हुने रहेछ, छोराछोरीको पालामा तपाईँलाई ढुक्क छ, जन्जमन्द हुन्छ भन्दाखेरि कोही कोही फुरुक्क भन्छ, ए बुढेसकालमा त मलाई त ढुक्क रहेछ नि, मर्ने बेलामा ढुक्क कसैलाई हुन्छ? त्यही पनि विश्वास गर्ने हुन्छ कि हुन्। र सही प्रकारको विश्वास हुनको लागि अब सही प्रकारको धर्म श्रवण गरेर त्यसलाई मनन गर्नु हो। धर्म श्रवण गरेर मनन गरियो र सही विपसनामा आइयो भने सही प्रकारको श्रद्धा भएर हुन्छ। भन्नुभयो नि, सही बाटोमा सही विपसनामा आउनको लागि पनि अघि मैले विपसना भन्ने सजिलो कुरा त होइन, तर नबुझ्ने कुरा पनि होइन, आचरण गर्न नसक्ने कुरा पनि होइन। सजिलो त छैन, तर गर्न नसकिने चाहिँ होइन। भन्नुभयो नि, बुझ्न सजिलो त छैन, तर बुझ्न नसकिने चाहिँ होइन। त्यही बुझ्न सजिलोको लागि अहिले यहाँ पत्र संवाद चक्रको आधारबाट पनि देशना हुँदैछ, र यो चक्रलाई यही शरीरबाट बताएर पनि देशना हुँदै जान्छ। तर बुझ्न त सकिन्छ। कस्तो व्यक्तिले भन्दा साँच्चै इच्छा तेजिलो भएको व्यक्तिले, वीर्य राम्रो भएको व्यक्तिले, छन्दवतो किम नाम कमाउन सिद्धि भने चाहिँ साँच्चै इच्छा भएर आयो भने सफल नहुने भन्ने कुरै छैन, छ त? साँच्चै इच्छा भएर आयो भने त सजिलै सफल हुन्छ। आफूलाई केही काम पनि रुचि लाग्यो भनेदेखि त्यो काम गर्दै जाँदा आफूलाई सजिलो हुँदै जान्छ। आफूलाई वादा नभएको काम सिक्न सजिलो हुन्छ कि भन्न? गर्ने मन नलागेको काम हो भने सिक्न सजिलो हुन्छ त? गर्ने मन नलागेको काम जबरजस्ती गर्न पर्यो भने त्यो सिक्न सजिलो हुँदैन, अप्ठ्यारो छ। हो त्यस्तै अहिले यो जो विपसना मार्ग पनि साँच्चै आफ्नो इच्छा भयो भनेदेखि मैले यो जानेरै छोड्छु, यो बुझेरै छोड्छु भनेर साँच्चै कोसिस गर्छु भनेर छन्द वीर्यलाई अधिपति बनाएर जाने हो भने सफल नहुने कुरै छैन। कथा बालीमा पनि छ नि, छन्द अधिपति कति प्रकारका अरे? छन्द अधिपति, वीर्य अधिपति, चित्त अधिपति, विमर्श अधिपति। साँच्चै इच्छा अधिपति, अधिपति भनेको जान्नुहुन्छ? अधिपति भनेको मालिक। ए यो घरका अधिपति को भन्यो भने यो घरका मालिक को भन्दा अहिले तपाईँ हाम्रो यो शरीरमा हेर्ने भने अहिले यहाँ रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। कति खण्ड छन्? 5। अब यहाँ चित्तलाई एक एक गरी के लाउने भने लौकिक चित्त 81 वटा हुन्छ। भन्नुभयो नि, यसले चाहिँ साधारण अब व्यक्तिहरूमा हुने लौकिक चित्त 81 वटा, 81 वटा।
र हो यिनीमा जुन छन्द इच्छा अधिपति आयो भने चाहिँ त्यो चित्त मालिक भयो, इच्छा मालिक भयो। जस्तै आफूलाई कतै जान पुरा मन लागेको छ, अलिकति काम नभ्याइकन जान नपाइनेछ, तर जान पुरा मन लागेको छ, अलिकति काम रहिरहेको छ, त्यो भ्याएर जानुपर्छ भने त्यो बेलामा काम गर्नको लागि कतिको जाँगा चल्छ, जाँगा चल्छ नि। अब यति काम छिटो भ्याइहाल्छु, छिटो भ्याइहाल्छु भन्दाखेरि त्यो बेलामा उसको मन के हुन्छ भने यति काम छिटो यति बजेभित्रमा भ्याउँछ र गइहाल्छु भनेपछि अब एक ध्यान काममा सबै आफ्नो तन मन टाक्टुकेको काममा लाग्यो कि लाग्यो, कोसिस तेजिलो भयो। त्यो बेलामा अरू यताउता लिना दिना काम व्यापारतिर मन जाँदैन, किन त्यो भ्याइहाल्न छ नि त। आफूलाई समय धेरै छैन, धेरै जरुरी पर्यो भने अब भ्याइहाल्न छ भने त यसलाई छिट्टै भ्याउँछु भन्ने चित्त लाग्यो भनेदेखि त्यो भ्याउनेतिर नै बढ्यो। बल गर्दाखेरि कोसिस पनि अब इच्छा पनि सबै मालिक भयो। किनभने त्यो बेलामा चित्त अन्त अल्छी लाग्नेतिर जाँदैन नि त, जान्छ त। कसैको आवाज सुन्यो भने को होला भनेर त्यता हेर्नेतिर ध्यान जानेतिर पनि जाँदैन, सिर्फ यसलाई भ्याउँछु भन्नेतिर मात्रै छ नि। त्यस्तै यहाँ पनि इच्छा अधिपति भयो भने यो मन त गन्जाको जता भावीको आरम्भलाई यसले लिएको छ नि त। यो मनले लिन्छ कि लिन्छ, कहिले देश परिस्थितिको आरम्भलाई लिएको छ, कहिले कहाँको, कहिले के, कहिले व्यापार, कहिले लिना दिना, कहिले घर परिवारको, कहिले के को, कहिले न मैलेको पनि आउँछ कि आउँदैन। धेरै प्रकारको आएको हुँदाखेरि चित्तमा शक्ति हुँदैन। त्यो चित्त किन शक्ति छैन भन्दाखेरि त्यो चित्तमा मालिक भन्ने केही पनि छैन नि त। मालिक नहुँदाखेरि चारपट्टिको जताको पनि खुल्ला आउन पाएको छ नि मनमा, बुझ्नुभयो। मालिक नहुँदाखेरि जताको पनि आउनु पाएको छ। जब साँच्चै आफूलाई इच्छा यो काम मैले जानेरै छोड्छु र इच्छा तेजिलो भयो भने भएका चित्त चैतन्यहरू पनि सबै त्यो इच्छाको पछि लागेका हुन्छ। इच्छा मालिक भयो भन्ने बित्तिकै उसँग हुने सम्पयुक्त धर्म, बुझ्नुभयो नि, उसँग हुने सम्पयुक्त धर्म चित्त चैतन्य सबै त्यही लहरमा लागेका हुन्छ। अनि चित्त चैतन्य त्यही लहरमा लागेकाले गर्दा यो काय पनि सबै तम समुत्था नाम रूपा उसँगै उत्पत्ति भएर आउने रूप पनि अब त्यसैलाई काम सफल पार्नको लागि लागिरहेको हुन्छ। त्यसमा एक कुरो भयो तेजिलो भएर, त्यही भएर इच्छा छन्द तेजिलो छ भने सफल नहुने भन्ने कुरै छैन। अहिले तपाईँहरूलाई बुझ्ने इच्छा कतिको छ? मालिक बन्न सक्यो इच्छा, इच्छा मालिक बन्नु छ। नबुझ्ने इच्छा छ हल्का हल्का हिसाबको बुझ्न पाए राम्रो नि भन्यो, अनि बुझ्न पाए राम्रो, बुझ्ने इच्छा त छ भन्दा भन्दै अनि मन टोलिन पनि पुग्छ, अनि चारपट्टि पनि गइसक्यो भन्दाखेरि त्यो मन मालिक बन्न सक्यो त? मालिक बन्न पर्छ। त्यसो हुँदा बुझ्ने इच्छालाई तेजिलो बनाउनु, अनि इच्छाको साथसाथमै हुरीवाला पनि तेजिलो बनाउनु। हुरीवाला पनि साँच्चै यसलाई मैले जानेर बुझेर छोड्छु, यसलाई मैले साँच्चै कोसिस गर्छु, सफल पारेरै छोड्छु भन्ने त्यस प्रकारको हुरीय चित्त पनि तेजिलो बनाउनु। छन्द हुरीय तेजिलो भयो भने सफल नहुने भन्ने कुरै छैन। हल्का हिसाबले हो भने त 10 दिनको ध्यासी दिन, आज एक दिन, अब भोलिबाट 9 दिन हुन्छ भन्दै अनि दिन काट्दै ध्यान गर्दाखेरि पनि आधी घन्टा त भयो होला, अब आधी घन्टा अझै त
कोसिस गर्छु 45 मिनट त भयो कि अनि एकछिन समयमा घडी गर्दै बस्यो भने त्यो साँच्चै ज्ञान पाउने इच्छा हो। 1 घन्टा ध्यान बस्ने भनेको 1 घन्टा पुर्याउने इच्छा मात्रै हो, साँच्चै ज्ञान पाउने इच्छा बुझ्नु हो नि। त्यही भएर साँच्चै ज्ञान पाउने इच्छा साँच्चैको बुरी हो, भइदियो भने सफल नहुने भन्ने कुरै छैन। र योगीहरू इच्छा तेजिलो बनाउन पनि प्रयास गर्नुहुन्छ, किनकि यतिखेर यो समय घट्दो कल्पको समयमा क्लेश बढेको अवस्थामा धेरै जसोलाई त बाहिरका महादेवले सताइरहेको हुन्छ। महादेव भन्ने नि यिनै आफूलाई निन्द्रा आलस्य यिनी क्लेश यिनी महादेव भन्नुभयो नि। क्लेशहरू निन्द्रा आलस्यहरू महादेव। अनि ध्यान बस्दै एकछिन झप्प निन्द्रा लाग्यो भने एकछिन निदायो भने त 1 घन्टा खटिहाल्छ भने निन्द्रालाई माया गरियो भने अब कोसिस छ त त्यहाँ कोसिस किन। यतिखेर निन्द्रा आलस्य सबै हटाएर 10 दिन भन्ने समय थोरै समय होइन। यो 10 दिन भरिमा मैले छर्लङ्ग बुझ्ने गरी कोसिस गर्छु भन्ने मनमा राख्न सक्यो भने चाहिँ साँच्चै पनि आफूले छर्लङ्ग बुझ्न सकिन्छ। र योगीहरूलाई विपश्यना दिँदाखेरि पनि युगानका हिसाबले दिँदै जाने हो। पहिला समाधि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानसम्म समत भावना मात्रै अगाडि बढाएर जाने होइन, समाधि र विपश्यना सँगसँगै लिएर जाने हो। समाधि र विपश्यना के हो? सँगसँगै लिएर जाने हो। अनि त्यो सँगसँगै लिएर जानको लागि समाधि तपाईहरुमा खणिक समाधि चाहिँ हुनुपर्छ। खणिक समाधि नभइकन विपश्यना चाहिँ हुँदैन। खणिक समाधि त हुनुपर्छ। जस्तै अहिले यहाँ गिलासमा पानी छ नि, छ कि छैन? यदि यहाँ चुनी रहेछ भने पानी रहन्थ्यो यति बेरसम्म? चुनी रहेछ भने रहन्थेन नि। त्यस्तै समाधि भनेको गिलास जस्तो पानी भनेको विपश्यना। र समाधि घरिघरि मन बाहिर कुदिराख्ने हो भने त चुनी गिलास जस्तो हो नि त, त्यसमा पानी अडिन सक्दैन। सक्छ त? र पहिला मनलाई तपाईँ हामीले आधी घन्टासम्म चाहिँ कतै नगइकन एकरो एक ध्यान चाहिँ आधी घन्टासम्म एकरो हुन सक्यो भने खणिक समाधि हुन्छ। त्यतिबाट विपश्यनामा जान सकिन्छ। हुन त 1 घन्टासम्म राख्न सक्नु भने झन् राम्रो। नसके पनि आधी घन्टासम्म चाहिँ मन कतै नगइकन एकाग्रता भयो भने विपश्यना गर्दा हुन्छ। भन्नुभयो नि, आधी घन्टा भन्दाखेरि आफू ध्यान बसेको अब मन बाहिर नगएको समयलाई मात्रै जम्मा गरेर आधी घन्टा भनेको होइन नि। समाधि हुन अब एकरोबाट सुरु भइकन अनि आधी घन्टासम्म चाहिँ मन कतै नगइकन एकरो हुन सक्यो भने भरे अब एकछिन श्वास प्रश्वास हेरेर एकछिन 1 मिनट जति हेर्दा मन फेरि कता कता भयो, ढाका बिहानतिर उता काण्डतिर, अनि फेरि एक गयो भनेर ल्यायो, अनि श्वास प्रश्वास, अनि फेरि 2-3 मिनट जति यहाँ भयो, अनि फेरि फट्टै निस्केर गयो कता कता, अनि एक भन्यो फेरि ल्यायो, अनि पहिला पालिको 2 मिनट पछिको 3 मिनट, अनि मिनट गर्दै जम्मा गर्दै आधी घन्टा भनेको चाहिँ होइन। भन्नुभयो नि, एकरो आधी घन्टासम्म एक नासे हुन सक्यो भने चाहिँ समाधि अब तपाईँलाई त्यति नै शरीरको अलिकति लक्षण देखाउन सुरु भइहाल्छ। तर अब तपाईँको कोसिस चाहिँ केमा हुन पर्यो भने मन त आफ्नो मन त होइन, अरूको मन त होइन आफूले सम्हालिदिनु पर्ने। अरूको मन आफूले सम्हालिदिनु परेको अप्ठ्यारो होइन, आफ्नो मन आफूले सम्हालिदिनु नि।
यो मनलाई खबरदार जान पाउँदैन बनाएर लाग्यो हो नि त। यहाँ श्वास प्रश्वासदेखि बाहिर जाँदैन। अब आफ्नो जीवनभरि सधैँ पहिलेको ढुङ्गामा बसेको छ होइन, सधैँ बाहिरी विषयमा मात्रै रमाइरहेको मन त हो कि होइन? यो 10 दिनलाई त कतै नजाऊ, यही बस कोसिस गर न। सकिन्न होला, गर्नुहुन्छ कोसिस? हो, त्यो कोसिस गर्नुहुन्छ भने योगीहरू हिँड्दा बस्दा खाँदा सुत्दा सबैमा होसियारी हुनुपर्छ। बस्दाखेरि पनि होसले सती पठानको साथमा, उम्मिँदाखेरि पनि सती पठानले उम्मिँदाखेरि एकै ठिङ्ग त होइन नि। पहिला यसो खुट्टा यसो गर्न पऱ्यो, मिलाउन पऱ्यो, अनि राम्रो टेक्न पऱ्यो। अनि अब अलिकति उमेर हुँदै गएका त हातको आम नली पनि हुँदैन, हात पनि यसो टेक्न पऱ्यो। अनि हात टेकेर बल पनि गर्न पऱ्यो, अनि बल उठिन्छ नि होइन। त्यो उठ्ने सम्ममा कति समस्या छ नि त्यहाँ। तर सती पठानवालाले चाहिँ त्यो समस्या सुरुदेखि नै उठी सकुन्जेलसम्मलाई होस गर्दै जानुपर्छ भन्नु हो नि। उठ्ने बेलामा यसो चलेको होस हल्यो, अनि हात राख्यो, टेक्यो, बल गर्यो, उठ्नतिर लाग्यो, उठ्यो, अनि उठेर हिँड्दाखेरि पनि अब एउटा खुट्टो उचाले सारे टेके, उचाले सारे टेके, त्यसरी त्यसमा होस राखेर। र होस राखेर भन्दाखेरि उचाले आँसुले सारे गर्दै चाहिँ नहिँड्नु होला, किन भन्दा यहाँ टाँसी हिँड्नुपर्छ। भरे एक्लैले त्यसो गर्दाखेरि पछिका सबै रोकिनुपर्छ। र ठिक्क छिटो पनि होइन, ढिलो पनि होइन, ठिक्क हिँड्नु, आफ्नो होस गर्न सक्ने गरी। होसले उचाले सारे टेके, फेरि अर्को उचाले सारे टेके। आँखा पनि ठिक्क अँखाडी मात्रै हेर्नु, अँखाडी पनि आँखाका ढोकालाई अलिकति तल झारेर भनेको बुझ्नुहुन्छ नि। यो यिनी आँखाका ढोका हुने, ढोका हुने हो, यो ढोकालाई यसरी तल झार्नु भनेको। यसरी माथि नफर्काउनु, बुझ्नु हो नि। यसरी माथि नफर्काउनु, तल झार्नु। तल झारेपछि ठिक्क आफूदेखि अगाडि 3-4 हातसम्म मात्रै देखियो, आफू हिँड्ने बाटो देखियो भने भइगयो नि होइन। अनि त्यो बेलामा हिँड्दाखेरि टाउको चाहिँ हावा लगाएर हल्लेको पत्ता जस्तो नहोस्, भन्नु हो नि। टाउको अनि सिधा हुनुपर्छ। अब इन्द्रिय नभएको व्यक्तिको टाउको त यसो हिँड्दैछ, यता हेरेको छ, यता खुट्टा लम्किँदैछ, घरि खुट्टा हेर्छ। त्यो हिँडाइ त योगीहरूको हिँडाइ स्वायो नै त, स्वायो त त्यो हिँडाइ त कोही दुश्मन आइहाल्छ कि कतैबाट भन्ने जति चारपट्टि हेर्दै हिँड्ने हो नि। योगीहरूको हिँडाइ त बाहिरी दुश्मन होइन नि त, यो क्लेशको दुश्मन आउँछ कि उहाँहरू सती पठानले हिँड्ने हो नि त। ठिक्क अगाडि 4 हात मात्रै हेर्नु, दाहिने बायाँ पनि नहेर्नु, अनि हिँड्नु, उचाले सारे टेके, उचाले सारे टेके। सती पठानले त्यो हिँड्नुन्जेल पनि समाधि नबुझ्नु। समाधि भनेको मन आफूले चाहेको ठाउँमा राखी अडाउन सकेको यो शरीरमा, यहाँदेखि बाहिर कतैको आयोलाई नलिनु, यही शरीरमा भयो। अनि त्यसरी हेर्नु, आफ्नो ठाउँमा पुग्यो भने आफ्नो ठाउँमा बस्नु। आफ्नो ठाउँमा बस्दाखेरि पनि सकेसम्म आँखा बन्द गर्नु, या दाहिने बायाँ नहेर्नु। यहाँले यस्तो खुट्टा पसार्न मन आफ्नो बिस्तारामा भने पसाएर ढल्किनु। अब आफूले यही सती पठानलाई सुती पनि आचरण गर्नु, भन्नु हो नि। घन्टे ट्याङ्ग लाग्यो, सुने, उठ्न मन भयो, त्यहाँबाट उठे, बिस्तारै आए, त्यसरी सती पठायो। अब यो 10 दिनभरि यो मन यो शरीरदेखि बाहिर कहीँ पनि भन्नु हो नि। अब चिलायो, कनाउन मन लाग्यो, कनाउन मन नलागिकन हात चल्छ, पहिला मन लाग्छ, अनि मन लाग्यो जान्दैन त्यो मनलाई पनि, अनि हात गयो, कनाए हो,
अनि फेरि तल घारे। यी शरीर जसरी चल्छ चले अनुसारले सती पठाले चलोस्, हात खुट्टा सबै। यस प्रकारले साँच्चै कोसिस गर्ने भने 10 दिनको समय त बहुत ठुलो समय हो नि, ओके हैन? गर्दाखेरि 10 दिनमा तपाईहरुले जो तपाईहरुलाई चाहिएको शिल समाधि प्रज्ञा थोरै र धेरै मिल्छ भने के चाहिँ लिनुहुन्छ? धेरै लिनको लागि धेरै कोसिस गर्नुपर्छ। त्यही भएर कोसिस गर्नु होला भन्दै आजको देशलाई नै समाप्त गर्दछु। र आज स्वर्गीय माता पितालाई उद्देश्य राखी राजन थापा परिवार लेउबाट आज एक दिनको भोजन दान गर्नुभएको छ। आज एक दिनभरिको दान गर्ने दानी दातामाथि मैत्री राखेर औषधि प्रतिवेक्षण गराइरहेको छ र औषधि प्रतिवेक्षणलाई म भारीबाट भनिदिन्छु, पछिबाट भन्नु होला। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौ। र योगीहरूले क्षय लिँदाखेरि क्षयलाई आफ्नो स्वास्थ्य हितको लागि औषधिको रूप सम्झेर लिनुपर्छ। र अहिले औषधि लिने विश्रामको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। योगीहरू पनि एक लहरले जानु होला अगाडिबाट उठेर।